बेसमेन्ट पनि रहेछ हाम्रो यो जितगढी किल्लाको ह एटै हो आउन त एटा पहिले पहिले हाम्रो नेपालीहरु लडेको युद्ध गरेको अंग्रेज सँग युद्ध गरेको नि त यो हेर न यहाँ नानी बोकेर बन्दुक भरेछ महिलाले यहाँ चाहिँ ट्रवार लिएर ट्रवार लिएर पर्ख्यो है म एकछिनको खिचिन्छु यहाँ चाहिँ टप सेट रेडी उता साइडको चाहिँ अङ्ग्रेजहरू यताको चाहिँ नेपालीहरू साथमा खुकुरी पनि छ अनि यो टोप भयो अनि यहाँ चाहिँ बसेर निशाना लगाउँदै हाम्रा वीर पुर्खाहरूले भाला भाला प्रहार गर्दै हाम्रो भद्रै भाइले चाहिँ अवलोकन गर्दै पठाउनला भिडियो दाइ अनि यहाँ चाहिँ तिर धनुबार तिर हान्दै यहाँ तिर भयो चाहिँ उता साइडको चाहिँ अङ्ग्रेजहरू हो यो चाहिँ जितगढी किल्लाको पुरानो किल्ला हो यो सायद त्यही नै हो यहाँ चाहिँ पुरानो इँटाहरू होला कि माटो यो इँटा यो माटोको इँटाको हो कि यो नपकाएको इँटा छ नि अनि यो चाहिँ पुरानो जितगढी किल्ला अझै छ रहेछ भनौँ वीर पुर्खाहरू लडेको यसरी ग्रेटर नेपाल 1816 यतिको रहेछ नेपाल डक नेपाल पानी ए नाला पानी अल्मोरा कुमाउँ महाकाली कर्णाली जितगढी भनेको यहाँको पोइन्ट देखायो जितगढी हाम्रो अङ्ग्रेजहरू नेपालीसँग युद्ध लड्न तयार भएको अङ्ग्रेजहरूको उस्ता बन्दुकसँग खडा है यहाँ हेत्लाको यताबाट चाहिँ अङ्ग्रेज गएको उताबाट चाहिँ नेपालीले किल्ला जोगाउनलाई लडाइँ खेलेको पारिबाट बन्दुक टाकेको छ टोप टाकेको छ हाम्रो भत्रै भाइले चाहिँ यहाँ निरीक्षण गर्दैछन् जित गरे यहाँ चाहिँ सबै लेखेको छ यहाँ कसरी युद्ध भएको थियो भनेर जितगढी किल्ला जोगाउने क्रममा सहिद भएका वीरहरूको मूर्ति चाहिँ यहाँ राखेको रहेछ जुठे बस्नेत जमदार सुरवीर सिपाही हरिवंश अधिकारी कुम्बेदान कृपासुर थापा कम्बेदान थापाहरू यहाँ लगायतकै धेरै सहिदहरू हुनु रहेछ हाम्रो जितगढी किल्ला जोगाउने क्रममा सहिद भएका हाम्रा सहिदहरू सबै हेरेपछि चाहिँ अब हामी लागियो घरतिर यो चाहिँ ठ्याक्कै कहाँनिर छ भन्दाखेरि बुटवल जितगढी तिनौ पुलको साइडबाट तपाईँको के भन्छ अरे मैना बगर जाने साइडतिरबाट मैना बगरबाट थोरै दोस्रो गल्लीबाट भित्र छिर्यो भने चाहिँ आउन सकिन्छ हजुर अँ चाहिँ गेटबाट निस्किनु चुकुल लगाइदिएको
Swagatam.